नमस्कार, म आज स्ट्राबिस्मसको भिडियो लिएर आउन गइरहेको छु। स्ट्राबिस्मसको भिडियोभन्दा अगाडि पहिला सुरु मसल्स के हुँदो रहेछ, किनभने मसल्सको फिजियोलोजी र एनाटोमी जाने पछाडि बल्ल आईको मुभमेन्ट बुझ्नलाई सजिलो हुन्छ। मसल्स के हुन्छ त? चारवटा रेक्टस मसल, अब्लिक मसल दुईटा हुन्छ। चारवटा रेक्टस मसलमा सुपेरियर रेक्टस, इन्फेरियर रेक्टस, मिडियल रेक्टस, ल्याटरल रेक्टस, अब्लिकमा सुपेरियर अब्लिक र इन्फेरियर अब्लिक हुन्छ। हामी एक एक गरी सबै मसललाई हेरौँला। त्यो भन्दा अगाडि हामी ओरिजिन, इन्सर्सन, नर्भ सप्लाई र एक्सन हेरौँ मसलको, अनि फेरि एक एक गरी हेरौँला। हामी यो फिगरमा हेरौँ, यो चाहिँ अर्बिटल फोसा हो। यतापट्टि साइडमा नोज छ, यतापट्टि साइड टेम्पोरल साइड हो भनेपछि यो मिडियल साइड भयो, यो ल्याटरल साइड भयो। कसरी थाहा हुन्छ भन्दाखेरि यो अप्टिक क्यानल देखाइरहेको छ, अप्टिक नर्भ आइरहेको छ, यो मिडियल साइडमा हुन्छ भनेपछि यो मिडियल साइड, अनि यो सुपेरियर अर्बिटल फिसर ल्याटरल साइडमा हुन्छ अप्टिक नर्भको, त्यही भएर यो राइट आईलाई डिनोट गरिरहेछ। अब यो हामी हेरौँ, सुपेरियर रेक्टस यसरी आएर यहाँनिर इन्सर्सन भइरहेछ। अब यो मिडियल साइड भनेपछि यो मिडियल रेक्टस यसरी आएर यहाँ इन्सर्सन भइरहेछ। इन्फेरियर रेक्टस यसरी आएर यहाँ तल्ला इन्सर्ट भइरहेको छ र ल्याटरल रेक्टस यसरी आएर यहाँ ल्याटरल साइडमा इन्सर्सन भइरहेछ। भनेपछि यहाँ रेक्टसको ओरिजिन त एकै ठाउँबाट भएको रहेछ, त्यही भएर हामी सबै रेक्टसको ओरिजिन हेरौँ। यो बिचमा देखाएको गोलोलाई कमन टेन्डिनियस रिङ भन्छ। यो कमन टेन्डिनियस रिङ अथवा एनुलस अफ जिनबाट यो सबै चारवटा रेक्टस मसल र सुपेरियर अब्लिकको कुरा हामी पछि गरौँला। इन्फेरियर अब्लिक मात्रै छुट्टै ओरिजिन हुन्छ, नभए बाँकीको पाँचवटा मसल सबै यही यो एनुलस अफ जिनबाट ओरिजिनेट हुन्छ। हामी यसको अर्को फिगरमा हेरौँ। अघिको राइट आईलाई देखाएको थियो, किनभने यो अप्टिक क्यानल भनेर त मिडल साइडमा हुन्छ, उतापट्टि मिडल साइड चाहिँ यतापट्टि थियो, त्यही भएर यतापट्टि मिडल साइड हुन्छ यो नोज, त्यही भएर यो राइट आई देखाएको हुन्छ। यो टेम्पोरल साइड भयो, यो नेजल साइड भयो। तर यसमा त अप्टिक क्यानल यहाँ छ, सुपेरियर अर्बिटल फिसर यहाँ छ भनेपछि यो लेफ्ट आई देखाएको हो यसले। अब यो अप्टिक क्यानल मिडल साइडमा हुने भयो। अब यो चाहिँ एनुलस अफ जिन अथवा कमन टेन्डिनियस रिङ। यो माथिबाट के ओरिजिन हुन्छ? सुपेरियर रेक्टस, एनुलस अफ जिनको अप्पर पार्टबाट सुपेरियर रेक्टस, एनुलस अफ जिनको लोअर पार्टबाट इन्फेरियर रेक्टस ओरिजिन हुन्छ। अब लेफ्ट आई भनेपछि ल्याटरल साइड यो भयो, ल्याटरल साइड अफ द एनुलस अफ जिनबाट ल्याटरल रेक्टस ओरिजिनेट हुन्छ र यो मिडियल साइडबाट मिडियल रेक्टस ओरिजिनेट हुन्छ। यो माथि देखाएको बाँकी रहेको दुईटा मसल चाहिँ लिभेटर पाल्पेब्रे सुपेरियरिस र सुपेरियर अब्लिक। एउटा मात्र मसल जुन एनुलस अफ जिनबाट ओरिजिन हुँदैन, त्यो चाहिँ के हो भन्दाखेरि इन्फेरियर अब्लिक मसल हो। भनेपछि ओरिजिन अफ द सबै रेक्टस मसलको ओरिजिन भन्यो भने कमन टेन्डिनियस रिङ, द्याट इज एनुलस अफ जिनबाट। एक्सेप्सन, ल्याटरल रेक्टसको दुईटा हेडबाट ओरिजिन हुन्छ। एउटा हेड भनेको चाहिँ फ्रम यही अब एनुलस अफ जिन भइहाल्यो। अर्को हेड भने चाहिँ यहाँनिर ठ्याक्कै ग्रेटर विङ अफ स्पेनोइडबाट अर्को हेडबाट ओरिजिनेट हुन्छ। यो चाहिँ एउटा एक्सेप्सन भयो। अनि अर्को भनेको अब इन्फेरियर अब्लिक मसल चाहिँ एनुलस जिनबाट ओरिजिन हुँदैन, यो भनिसकेँ। यो इन्सर्सन ओरिजिन त हामीले कुरा गरिसक्यौँ, सबै मसलको थाहा भइहाल्यो इन्फेरियर अब्लिकको बाहेक। अब इन्सर्सनमा हामी MILS मिल्स भन्ने निमोनिक सम्झौँ। M भनेको मिडियल रेक्टस, I भनेको इन्फेरियर रेक्टस, L भनेको ल्याटरल रेक्टस र S भनेको सुपेरियर रेक्टस। अब यो इन्क्रिजिङ अर्डरमा छ, 5.5, 6.5, 6.9, 7.7। अब यो के हो त हामी फिगरमा हेरौँ। ल इन्सर्सन कता भएको छ त? यहाँबाट आएर इन्सर्सन चाहिँ यहाँ स्क्लेरामा भएको देखाइएको छ। अब यहाँ अगाडि कर्निया छ, अब यो व्हाइट देखाएको पार्ट स्क्लेरा भयो। कर्निया र स्क्लेराको जङ्सनलाई लिम्बस भन्यो, लिम्बस यतातिर होला। भनेपछि यसको इन्सर्सन कता हुन्छ? लिम्बस भन्दा सुपेरियर रेक्टसको थोरै माथि हुन्छ, इन्फेरियर रेक्टसको लिम्बस भन्दा तल हुन्छ, अनि मिडियल रेक्टसको लिम्बस भन्दा मिडियल साइडमा, ल्याटरल रेक्टसको लिम्बस भन्दा ल्याटरल साइडमा हुन्छ। तर कति ल्याटरल साइडमा अथवा कति मिडियल साइडमा भन्ने चाहिँ यो अघि भनेको निमोनिक्सले दिन्छ। मिडियल रेक्टस चाहिँ 5.5 mm जति मिडियल साइड अफ लिम्बसमा इन्सर्सन हुन्छ। इन्फेरियर रेक्टस चाहिँ 6.5 mm इन्फेरियरली अफ द लिम्बसमा इन्सर्सन हुन्छ। ल्याटरल रेक्टस चाहिँ 6.9 mm ल्याटरली इन्सर्ट हुन्छ। सुपेरियर रेक्टस 7.7 mm अप्पर पार्टमा इन्सर्सन हुन्छ। यो त्यही फिगर देखाइएको, यो कर्निया भयो, यो सेतो स्क्लेरा भयो भनेपछि यो जङ्सन भनेको यो लिम्बस भयो। अब यो लिम्बसबाट मिडियल रेक्टस चाहिँ 5.5 mm, MILS भन्यो हामीले, MILS, मिडियल रेक्टस 5.5, इन्फेरियर रेक्टस 6.5, ल्याटरल रेक्टस
6.9 र सुपेरियर रेक्टस चाहिँ 7.7 भयो। अब हामीले यसो हेर्दाखेरि इन्सर्सन अफ द रेक्टाइ मसल फर्म द इमेजिनरी स्पाइरल रिङ्स द्याट इज नन एज स्पाइरल अफ थिलक्स, TILLAUX, स्पाइरल अफ थिलक्स भन्छ यसलाई चाहिँ। हामीले इन्सर्सनको कुरा गऱ्यौँ र हामी सुपेरियर रेक्टसको इन्सर्सन, स्पेसल इन्सर्सनको लागि हामीले अघि के भने सुपेरियर रेक्टस चाहिँ लिम्बसको माथि, कति माथि त भन्दाखेरि 7.7 mm जति सुपेरियर फ्रम द लिम्बसमा गएर इन्सर्ट हुन्छ भनेर भन्यो। अब एकचोटि हामी यो राइट आई हो, यो राइट आई इमेजिन गरौँ। यो राइट आई यस्तो भयो, यो कर्निया, यो स्क्लेरा भयो। अब त्यसपछि हामी यसमा बिचबाट यसरी एक्स एक्सिस तानौँ, अनि यसको परपेन्डिकुलर भनेको वाइ एक्सिस भयो। र सुपेरियर रेक्टस त लिम्बसको यहाँ सुपेरियर पार्टमा इन्सर्ट हुन्छ। सुपेरियर रेक्टस चाहिँ यसरी आएको हुन्छ अरे, यो देखाएको यो चाहिँ सुपेरियर रेक्टस भयो। अब यो मसलको प्लेनमा हुने गरी यसरी लाइन तानौँ, सिधा लाइन तान्दाखेरि यो चाहिँ सुपेरियर रेक्टसको मसलको प्लेन हो। र यो प्लेन हेर्दा चाहिँ के हुँदो रहेछ भन्दाखेरि 23 डिग्री। अब यो वाइ एक्सिस भनेको त एन्टेरियो पोस्टेरियो पोल पनि हो अफ द आइबल। एन्टेरियो पोस्टेरियर पोल अफ द आइबललाई वाइ एक्सिस पनि भन्छ। भनेपछि यो मसलको प्लेन इज लोकेटेड 23 डिग्री राइट आई हो भनेपछि ल्याटरली साइड त यता राइट साइडमा भयो, यो ल्याटरल साइड भयो। द्याट मिन्स सुपेरियर रेक्टस इज इन्सर्टेड 23 डिग्री ल्याटरली टु द एन्टेरियो पोस्टेरियर पोल। र इन्फेरियर रेक्टस यो त माथिबाट देखाएको छ सुपेरियर रेक्टस। इन्फेरियर रेक्टस यसरी नै तर तलबाट, भनेपछि इन्फेरियर रेक्टस इज अट्याच टु द आइबल 23 डिग्री ल्याटरली टु द एन्टेरियर पोस्टेरियर पोल, अनि इट इज कति MII भनेपछि 6.5 mm इन्फेरियर टु द कर्निया भनेर भन्न सक्छौँ। यो फिगरमा चाहिँ पहिला सुरु लेफ्टको फिगर हेरौँ। यो राइट सुपेरियर रेक्टस अघि मैले कपीमा जे देखाएँ त्यही हो। यो एक्स एक्सिस भयो, यो वाइ एक्सिस भयो। यो सुपेरियर रेक्टस मसलको इन्सर्सन देखाइरहेछ। इट इज अबाउट 7.7 mm फ्रम द कर्निया। यो नाप्दा 7.7 mm होला, बट इट इज एट्याच्ड 23 डिग्री ल्याटरली टु द वाइ एक्सिस भनेको एन्टेरियर पोस्टेरियर पोल। अनि राइट सुपेरियर अब्लिक कसरी एट्याच हुँदो रहेछ भन्दाखेरि यो एक्स एक्सिस भयो, यो चाहिँ वाइ एक्सिस भयो, र यहाँ राइट सुपेरियर अब्लिक चाहिँ यो अब राइट आँखा भनेपछि यो मिडियल वाल, यतापट्टि ल्याटरल वाल भयो। मिडियल वाल र रुफको बिचबाट पास हुन्छ र यहाँ ट्रक्लियामा पुग्छ। ट्रक्लियामा पुगेर चाहिँ इट इज पास्ट पोस्टेरियरली अनि इट इज एट्याच टु द पोस्टेरियर सुपेरियर क्वाड्रेन्ट। इन्फेरियर अब्लिक त्यसै गरी मुनिबाट जान्छ, ट्रक्लियामा पुग्छ र पोस्टेरियर इन्फेरियर क्वाड्रेन्टमा गएर अट्याच हुन्छ। अब हामी एक्सन्स अफ मसल्स हेरौँ सबैको। पहिला हामी सम्झिने कसरी हेरौँ, त्यसपछि के हो भनेर हेरौँला। एक्सन पहिला सुरु मिडियल रेक्टसको एक्सन हेरौँ। मिडियल रेक्टसको एडक्सन, ल्याटरल रेक्टसको एब्डक्सन। यो फिगरमा देखाएको मिडियल रेक्टस यतापट्टि, ल्याटरल रेक्टस उतापट्टि छ भनेपछि यो राइट आई हो। मिडियल रेक्टसले के गर्ला, आईलाई यतापट्टि तान्ला भनेपछि मिडियल साइडमा तानेको छ नोजपट्टि भनेपछि यो एडक्सन भयो। ल्याटरल रेक्टसले यतापट्टि तान्ला यतैपट्टि भनेपछि यसलाई एब्डक्सन भयो। सुपेरियर रेक्टसको चाहिँ अब यो मिडियल रेक्टसको र ल्याटरल रेक्टसको चाहिँ एउटा मात्र फङ्सन भयो, प्राइमेरी फङ्सन एडक्सन र एब्डक्सन। तर यो सुपेरियर रेक्टस र इन्फेरियर रेक्टस अनि अब्लिकहरूको चाहिँ प्राइमेरी, सेकेन्डरी र टर्सियरी फङ्सन हुन्छ। अब प्राइमेरी फङ्सन त हामीले यतिकै सम्झिन सक्छौँ। सुपेरियर रेक्टस यहाँ माथि एट्याच छ भने चाहिँ यसले के गर्ला, आँखालाई माथि तान्ला, द्याट मिन्स इलिभेसन। इन्फेरियर रेक्टसले के गर्ला, तल तान्ला, द्याट मिन्स डिप्रेसन। प्राइमेरी फङ्सन त आयो। अब सेकेन्डरी र टर्सियरी फङ्सन कसरी सम्झिने त, हामी एउटा वर्ड सम्झ्यौँ, त्यो वर्ड सम्झ्यौँ भने हामीले सबै मसलको सबै फङ्सन याद गर्न सक्छौँ। अब प्राइमेरी फङ्सन र सुपेरियर रेक्टसको त हामीले फिगरबाटै इलिभेसन, नामैले भन्छ सुपेरियर रेक्टस, सुपेरियरले इलिभेसन, इन्फेरियरले प्राइमेरी फङ्सन डिप्रेसन इन्फेरियर रेक्टसले। अब सेकेन्डरी र टर्सियरी खालि कन्फ्युज हुन्छ। यो कसरी सम्झिने त भन्दा सरद होइन, सिरद, SIRAD, सिरद भनेर सम्झ्यौँ। SI भनेको सेकेन्डरी फङ्सन, RAD भनेको टर्सियरी फङ्सन, S भनेको सुपेरियर, सुपेरियर आर अलवेज इन्टोर्जन भनेपछि सेकेन्डरी फङ्सन भनेको SI ले दिन्छ। RAD भनेको चाहिँ रेक्टस आर अलवेज, AD भनेको एडक्सन। अब यति जानेपछि हामीलाई सबै फङ्सन अफ मसल आउँछ। प्राइमेरी फङ्सन मिडियल रेक्टसको त एडक्सन भइहाल्यो, ल्याटरल रेक्टसको एब्डक्सन, यसमा केही कन्फ्युजन नै छैन। सुपेरियर रेक्टसको प्राइमेरी फङ्सन भनेको अब फिगर हेर्दा पनि नामले पनि सुपेरियर भनेपछि इलिभेसन, इन्फेरियर रेक्टसले डिप्रेसन गर्छ। अब
हामीले के भन्यो सुपेरियर आर अलवेज इन्टर्जन एसआई भनेको सेकेन्डरी फंक्सन आरएडी भनेको टर्सियरी फंक्सन भनेपछि सुपेरियर आर इन्टर्जन सेकेन्डरी फंक्सन इज इन्टर्जन टर्सियरी फंक्सन के हो त अब रेक्टस छ रेक्टस आर अलवेज एडक्सन भनेपछि टर्सियरी फंक्सन एडक्सन इन्फेरियर रेक्टसको प्राइमेरी डिप्रेसन सेकेन्डरी के भयो त अब एक्सटर्जन हुने भयो किनभने सुपेरियर आर इन्टर्जन भयो इन्फेरियर के होला त एक्सटर्जन त्यही भएर इन्फेरियर चाहिँ एक्सटर्जन भयो टर्सियरी के हो त अब इन्फेरियर त रेक्टसै हो यो पनि रेक्टस आर अलवेज एडक्सन टर्सियरी फंक्सन इज एडक्सन अब सुपेरियर अब्लिक हामीले भन्यौं अब सुपेरियर रेक्टसमा त के भनेको थियो हामीले प्राइमेरी फंक्सन के थियो इलिभेसन थियो भनेपछि सुपेरियर अब्लिकको नि प्राइमेरी फंक्सन त त्यही नै नहोला प्राइमेरी फंक्सन चाहिँ सेकेन्डरीमा हुन्छ सेकेन्डरी फंक्सन चाहिँ प्राइमेरीमा हुन्छ यो अब्लिकको चाहिँ भनेपछि हामीले के भनेको थियो सुपेरियर आर अलवेज इन्टर्जन भनेको थियौं SIRAD भनेको थियौं SI अनि RAD भनेको थियौं सुपेरियर आर अलवेज इन्टर्जन अब रेक्टसमा हो भने त यो सुपेरियर आर इन्टर्जन भनेको यो सेकेन्डरी फंक्सन हुन्थ्यो आरएडी भनेको टर्सियरी फंक्सन हुन्छ तर ठ्याक्क अब सुपेरियर रेक्टस र अब्लिकको प्राइमेरी फंक्सन एउटै त नहोला सुपेरियर आर इन्टर्जन त्यही भएर प्राइमेरी फंक्सन चाहिँ यसमा इन्टर्जन भन्छ सेकेन्डरी फंक्सन के होला सुपेरियर अब्लिकको इलिभेसन हुनुपर्ने हो तर अब्लिकमा उल्टो हुन्छ सेकेन्डरी फंक्सन चाहिँ डिप्रेसन टर्सियरी फंक्सन चाहिँ के हुन्छ त भन्दाखेरि रेक्टस आर अलवेज एडक्सन भनेपछि अब्लिक के होला त एब्डक्सन भनेपछि टर्सियरी फंक्सन इज एब्डक्सन अब इन्फेरियर अब्लिकमा हेरौं प्राइमेरी फंक्सन के होला त अब इन्फेरियर रेक्टस भएको भए प्राइमेरी फंक्सन डिप्रेसन हुन्थ्यो इन्फेरियर अब्लिकमा चाहिँ अब अब्लिक भनेपछि खाली इन्टर्जन एक्सटेन्सन भन्ने प्राइमेरी फंक्सन भयो नामैले भन्छ अब्लिक भनेपछि कि इन्टर्जन हुनु पर्यो कि एक्सटेन्सन हुनु पर्यो प्राइमेरी फंक्सन चाहिँ अब इन्फेरियरको सुपेरियर आर अलवेज इन्टर्जन भने इन्फेरियर आर अलवेज एक्सटर्जन भनेपछि प्राइमेरी फंक्सन अफ इन्फेरियर अब्लिक चाहिँ एक्सटर्जन सेकेन्डरी फंक्सन चाहिँ यसको डिप्रेसन भयो यसको इलिभेसन भयो टर्सियरी फंक्सन चाहिँ रेक्टस आर एडक्सन भने अब्लिक आर अलवेज एब्डक्सन हामी यो SIRAD सम्झ्यौ भने सबै फंक्सन थाहा भयो अब नर्भ सप्लाई LR6 भनेको ल्याटरल रेक्टस चाहिँ 6th नर्भले अनि यो सुपेरियर रेक्टस चाहिँ 4th नर्भले र अरु बाँकी सबै चाहिँ 3rd अकुलोमोटर नर्भले यो सुपेरियर रेक्टस हैन एसो भनेको सुपेरियर अब्लिक चाहिँ 4th नर्भले अब हामी एक एक गरी हेरौं अब सुपेरियर रेक्टस भनेपछि ओरिजिन एनुलस अफ जिन इन्सर्सन स्क्लेरामा 7.5 mm फ्रम द लिम्बस सुपेरियरली एट एन एंगल अफ 23 डिग्री ल्याटरल टु द ग्लोब्स एन्टेरियर पोस्टेरियर एक्सिस हामीले एक्सप्लेन गरिसक्यौं नर्भ सप्लाई अकुलोमोटर नर्भ सुपेरियर छ भनेपछि सुपेरियर डिभिजन होला सुपेरियर डिभिजन अफ अकुलोमोटर नर्भ एक्सन पनि हामीले प्राइमेरी सेकेन्डरी टर्सियरीमा प्राइमेरी भने इलिभेसन सेकेन्डरी इन्टर्जन किनकि सुपेरियर आर अलवेज इन्टर्जन अनि रेक्टस आर अलवेज एडक्सन अब इन्फेरियर रेक्टस ओरिजिन एनुलस अफ जिन इन्सर्सन स्क्लेरामा अब त्यो हामी MILS बाटै न्युमेरिक्सबाट आउँछ अब M को I भनेपछि 6.5 mm इन्फेरियरली एट एंगल अफ 23 डिग्री ल्याटरल टु द भिजुअल एक्सिस यो हामीले कुरा गरिसक्यौं नर्भ सप्लाई अकुलोमोटर नर्भ इन्फेरियर डिभिजन अफ द अकुलोमोटर नर्भ भइहाल्यो प्राइमेरी भनेपछि सुपेरियर आर अलवेज इन्टर्जन भनेपछि इन्फेरियर आर अलवेज एक्सटर्जन प्राइमेरी त इन्फेरियर भनेपछि नामैले डिप्रेसन भन्छ प्राइमेरी फंक्सन सेकेन्डरी फंक्सन चाहिँ इन्फेरियर आर अलवेज एक्सटर्जन त्यसले भन्छ टर्सियरी चाहिँ रेक्टस भएपछि RAD रेक्टस भनेको एडक्सन ADD USCTI भने एडक्सन हुन्छ अब सुपेरियर अब्लिक हामीले सुपेरियर अब्लिक पनि हेरिसक्यौं त यहाँ सम्झिनुपर्ने कुरा चाहिँ इट इज लंगेस्ट एन्ड थिनेस्ट एक्स्ट्राओकुलर मसल यसको ओरिजिन पनि एनुलस अफ जिन नै हो हामीले इट प्यासेस फरवर्ड बिट्विन द रूफ एन्ड द मिडल वाट टु रिच ट्रक्लिया अनि इट इज इन्सर्टेड एट पोस्टेरियर सुपेरियर क्वाड्रेन्ट भनेर हामीले हेरिसक्यौं यो अघि नै यो राइट आइबो सुपेरियर अब्लिक इट इज पास बिट्विन फ्लोर एन्ड द मिडल वाल and it reaches to the trochlea and it converges posteriorly and attaches to the posterior superior quadrant. नर्भ सप्लाई SO4 भनेपछि सुपेरियर अब्लिक बाइ 4th क्रेनियल नर्भ प्राइमेरी फंक्सन इन्टर्जन भन्यो सेकेन्डरी फंक्सन यसमा उल्टो हुन्छ सुपेरियर रेक्टसमा चाहिँ इलिभेसन थियो तर यसमा डिप्रेसन टर्सियरी फंक्सन एब्डक्सन अब अब्लिक भनेपछि नामैले अब यसको प्राइमेरी फंक्सन कि त इन्टर्जन होला कि एक्सटर्जन होला अब्लिक फंक्सन होला इन्टर्जन कि त एक्सटर्जन फंक्सन होला अब सुपेरियर आर अलवेज इन्टर्जन भनेपछि प्राइमेरी फंक्सन इन्टर्जन सेकेन्डरी फंक्सन इलिभेसन हुनु पर्थ्यो सुपेरियर रेक्टस भएको भए तर यसमा उल्टो हुन्छ डिप्रेसन टर्सियरी फंक्सन अब अब्लिक आर अलवेज एब्डक्सन किनभने RAD रेक्टस आर एडक्सन थियो भने अब्लिक आर एब्डक्सन इन्फेरियर अब्लिक ओरिजिन इज लिटल अब इन्फेरियर अब्लिकको मात्र ओरिजिन चाहिँ फरक छ
it is originated little behind the orbital margin inferior medially, only ocular muscle arising from the front of the orbit. यो चाहिँ फ्रन्ट अफ द अर्बिटबाट ओरिजिनेट हुन्छ। यो इट इज इन्क्लाइन पोस्टेरियर ल्याटरली। अब अघिको पोस्टेरियर सुपेरियर क्वाड्रेन्टमा इन्सर्ट भएको थियो सुपेरियर अब्लिक चाहिँ पोस्टेरियर सुपेरियर क्वाड्रेन्टमा, यो चाहिँ पोस्टेरियर इन्फेरियर क्वाड्रेन्ट अफ द ग्लोबमा। नर्भ सप्लाई यो नै अकुलर मोटरको अब इन्फेरियर भनेपछि इन्फेरियर डिभिजन अफ अकुलर मोटर नर्भ, प्राइमेरी फङ्सन एक्सटर्जन, सेकेन्डरी इलिभेसन, टर्सियरी एब्डक्सन। यो कसरी आयो भनेर हामीले हेरिसक्यौँ। हामीले एमसिक्यूमा पढिसक्यौँ लङ्गेस्ट एन्ड थिनेस्ट मसल भनेको सुपेरियर अब्लिक मसल भनेर। हामीले अब मिडियल रेक्टसको पनि ओरिजिन हेरिसक्यौँ। मिडियल रेक्टसको ओरिजिन इट इज ओरिजिनेटेड फ्रम द एनुलस अफ जिन अरूको जस्तै, बट मिडियल रेक्टस कभर इन्फिरियर मिडियल पार्ट अफ द सुपेरियर अर्बिटल फिचर। यो सुपेरियर अर्बिटल फिचरको यो इन्फिरियर मिडियल पार्टलाई मिडियल रेक्टसको फाइबरले कभर गरे हुन्छ र अप्टिक क्यानललाई पनि कभर गरे हुन्छ। मिडियल रेक्टस ओरिजिनेटेड फ्रम द एनुलस अफ जिन कभरिङ इन्फिरियर मिडियल पार्ट अफ द सुपेरियर अर्बिटल फिचर एन्ड द अप्टिक क्यानल। धन्यवाद।